जय मङ्गोल। तपाईहरुलाई म सबभन्दा पहिला म एउटा पुरानो भन्दा पनि करिब 8-10 वर्ष अगाडिको एउटा सम्झना म तपाईहरुलाई म दिलाउन कोसिस गर्नेछु। जतिखेर धादिङमा संगठनका फाउन्डर महामानव डाक्टर गोपाल गुरुङज्यू साथै केन्द्रीय सदस्य थुक्तेन लामा र इलाम र झापाबाट अन्य साथीहरू म सहित आएर यहाँ धादिङमा अधिवेशन भएको थियो। त्यो अधिवेशनको मूल घोषणा अथवा त्यो सभालाई सम्पन्न गर्नको निम्ति कार्यक्रम तयारी गर्नको लागि हाम्रा कार्यालय सचिव केन्द्रीय सभा सर्वसभा सदस्य रेन्सेन भाइ त्यतिखेर त उहाँ कलिले हुनुहुन्थ्यो र त्यस पछाडि कार्यक्रममा हामी यहाँ उपस्थित भएका थियौँ र महामानव डाक्टर गोपाल गुरुङज्यूले कार्यक्रमको उद्घाटनसँगै यहाँ मङ्गोल नेसनको दोलखा धादिङ सभा गठन भइवरी हरि कुमार तामाङज्यूलाई अध्यक्ष बनाएर शपथ खुवाउनु भएको थियो। त्यसैले यहाँ हरि कुमार दाई आउनु भएको छ भने उहाँ मेरो अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। हरि कुमार दाई हुनुहुन्छ? हरि कुमार दाईले हुनुहुन्न? र हरि कुमार दाई हुनुहुन्न रहेछ। म उहाँलाई म आफूले जुन अघि यहाँ मलाई खदा लाएर सम्मान गर्नुभएको थियो, म यो खदाले उहाँले म सम्मान दिलाउन म चाहन्थेँ। त्यतिखेरको अवस्थामा डाक्टर गोपाल गुरुङज्यूलाई मेरो दर्शन मेरो भिजन जस्तोको तस्तै पालना गर्ने बचाएर राखिदिने एउटा यस्तो मेरो विद्यार्थीहरू आउने भावी पिँढीलाई चाहिँ मेरो दर्शनले चाहिँ पुख्त भएर यो देशलाई हाँक्ने एउटा त्यस्तो व्यक्तिको आवश्यकता थियो। उहाँ त्यो चिन्तामा जहिले पनि उहाँ चिन्तित हुनुहुन्थ्यो। सँगै हुनुहुँदो रहेछ हाम्रो हरि दाई। थ्याङ्क यू। र उहाँले त्यतिखेर धादिङमा मङ्गोल सेसनको जुन बिउ रोप्ने उहाँले जुन जिम्मेवारी लिनुभयो, आज उहाँकै लगनीमा उहाँकै परिश्रममा आज हामी हलभरि हामी उपस्थित भयौँ र आज चौथो अधिवेशन पनि यहाँ सम्पन्नको अन्तिम बिन्दुमा हामी आएका छौँ। र म पनि तपाईँहरूले प्रमुख अतिथिको मलाई सम्मान दिएर यहाँ बोलाउनु भयो। मैले आफ्नो विचारहरू राख्न म तपाईँहरूसँग अनुमति लिन चाहन्छु। विशेष गरेर मङ्गोल नेसनमा मानव डाक्टर गोपालको दर्शनमा यो दर्शनमा विद्वान डाक्टरहरूको सर्टिफिकेट भएको मान्छे, घन्टौँ भाषण दिन सक्ने मानिस भन्दा पनि मङ्गोल र मूलवासीको कुरा र मङ्गोल के हो र मूलवासी के हो अर्थात् सिद्ध बुद्ध के हुन् र उहाँको दर्शन के हो र इमान्दारीको साथ बाहुन छेत्रीले एक गिलास रक्सीमा लोभाउने र 2-4 पैसामा बिक्ने खालको व्यक्तिभन्दा एउटा हरिदाई जस्तो एउटा इमान्दार सच्चो मूलवासी मङ्गोलको आवश्यकता थियो। र त्यही कारणले आज तपाईँ हामी यहाँ उपस्थित भएको छौँ र आज हिजो मात्रै होइन, आज भोलि आउने पिँढीमा पनि यही आवश्यकता छ। यहाँ
त्यसो भएको कारणले म यहाँसँग अनुरोध गर्न चाहन्छु कि राम्रो बिउ राम्रो बिरुवा छ भने त्यसलाई मलजल गोडमेल गर्ने मेहनती मानिसको हातमा पर्यो भने सबै कुरा फस्टाउँछन्। सँगसँगै वर्तमान अहिले धादिङ जिल्ला अध्यक्ष धर्मराजजी उहाँ 2 कार्यकाल फेरि पनि तपाईँहरूले पूर्ण रूपमा हिजोको बन्द सत्रबाट उहाँले अध्यक्ष जिम्मेवारी दिनुभएछ। यसमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। किन उहाँ नेपालको बाहुन छेत्रीले हिजो हामीलाई यहाँ एक पेट पाल्नको निम्ति हामीलाई धाउधाउ बनाएको कारणले विदेशी चारोको निम्ति बाध्य बनायो। त्यसकारण उहाँ चाहिँ सिङ्गापुर पुलिसमा 26-27 वर्ष उहाँ चाहिँ कार्यरत भइरी पेन्सन लिएर आउनुभएको व्यक्ति रहेछ। त्यो सिङ्गापुर म पनि एक समय गएर म 1 महिना बसेर आएको छु त्यहाँ। र त्यो सिङ्गापुर बनाएको कसले रहेछ भन्दाखेरि हाम्रै मङ्गोल छिमेकी देश चीनका त्यो लिकङ आएर बनेको सिङ्गापुर हो। र त्यहाँको अनुशासन, त्यहाँको विकास, त्यहाँको सिस्टम कस्तो छ भन्ने कुरा मैले भनिरहने कुरा होइन, उहाँ विज्ञ हुनुहुन्छ। त्यहाँ केसम्म रहेछ भन्दा रोडहरूमा पान सुपारी खाएर जतासुकै त्यहाँ थुक्यो भने पनि त्यहाँ जरिवाना छ त्यहाँ। र त्यस्तो एउटा सिस्टम, एउटा सिङ्गापुर सानो कन्ट्री भए पनि एउटा त्यस्तो विकसित देशमा उहाँ पनि एउटा बाहुन छेत्रीको दबदबा भेपाई थिचोमिचोको कारण त्यहाँ गएर आफूले भोगेर दुःख गरेर आफ्नो देशमा आएर फेरि यहाँ तपाईँहरूले यो सङ्गठनमा आएर यो देश कसरी बनाउनुपर्छ भन्ने कुराको, कसरी चल्दो रहेछ भन्ने कुराको केही ज्ञान भएको व्यक्ति बनाउनु सफल भएकोमा फेरि पनि म यहाँ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसले गर्दा आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, हामी समयले पर्खिरहेको छ। के पर्खिएको छ भन्दाखेरि यो देश मङ्गोल नेसनलाइजेसनको देश हो, हामी मूलवासी मङ्गोलहरूको हो। यो देश बनाउनको निम्ति पहिलो कुरा त राजनीति दर्शनको खाँचोको आवश्यकता हुँदो रहेछ, भिजनको खाँचो र आवश्यकता हुन्छ। त्यसले गर्दा यो देश बनाउने भिजन, दर्शन अर्थात् नक्सा चाहिँ तयार गरेर युग पुरुषसँग डाक्टर गोपाल उनले हामी तपाईँलाई दिएर गइसक्नु भएको छ। त्यसो भएको कारणले अब हामी यो सङ्गठनमा एकीकृत भएर यो दर्शनलाई जस्तोको तस्तै हामीले बचाएर आउने पिँढीहरूको भाग्य निर्माण गर्नको लागि हामी एकजुट हुन आवश्यक देखिन्छ र आवश्यकता पनि हो। मैले भन्दै गर्दै आएको छु, हिजो पूर्व इलाम र झापामा मात्रै यो सङ्गठन थिए। त्यतिखेर दरबार बलियो थियो, दरबारले भएको देशको सम्पत्ति ढुकुटी नै झापा र इलाममा खर्चिन्थ्यो। र एउटा उहाँ युगपुर डाक्टर गोपाल उनले 2062 मङ्सिर 1 गते एउटा इन्टरभ्यू दिनुभएको छ, अरुण बरालले लिएको राजाले टोपीलाई जुवा खेलेछन् भन्ने। त्यहाँ मलाई हराउन हेलिकप्टरसम्म लिएर चाहिँ गिरिजा आउनु भएको थियो भन्ने, पुग्नु भएको थियो भन्ने उहाँले दिनुभएको छ। त्यस्तोसम्म अवस्था हिजो थियो। र पनि हामी झापा र इलाममा सुरुमा त आउने साथीहरू अर्कै स्वभाव, अर्कै इच्छा, अर्कै विचारले आएका रहेछन्। तर हामी चाहिँ महामानव डाक्टर गोपालले जुन लडेको लडाइँ, जुन दर्शन वास्तविक नेपालको रोग रहेछ भन्ने कुरा पत्ता लगाउनु भएको रहेछ भन्ने कुरा बुझेर उहाँको पछाडि निरन्तर हामी चाहिँ लाग्यौँ। सकेसम्म उहाँ जस्तै साहसी विद्वान बन्ने कोसिस गरिरहेछौँ। तर उहाँ जस्तो विद्वान, उहाँ जस्तो साहसी त हामी हुन सक्दैनौँ। तर भए तापनि उहाँको
दर्शनलाई चाहिँ हुबहु पालना गर्न कोसिस गरिरहेको अवस्था यहाँलाई म अब्जर्भ गराउन चाहन्छु। हिजो सिधा बुद्ध कसरी चाहिँ सिधा बुद्ध बन्न पुगे र उहाँको दर्शनले आज देशभरि संसारभरि हजारौँ हजारौँ लामाहरू जन्मे, हजारौँ हजारौँ गुम्बाहरू चाहिँ बने। चीन र रुसमा त सुनै सुनको उहाँको मूर्ति बनाइएको छ। त्यस्तै मङ्गोल नेसनलाइजेसन युग पुरुषमा डाक्टर गोपाल गुरुङले जन्मनु भएको यो दर्शनमा पनि तपाईँ हामी हजारौँ हजार गोपाल गुरुङ बन्न आवश्यक छ। तर यो बनिनको निम्ति तपाईँ हामीमा के कुराको आवश्यकता देखिन्छ भन्दाखेरि ठन्डा दिमागले सोच्ने, धैर्यवान बन्ने आवश्यक छ। हामीमा एक किसिमको बाहुन छेत्रीले हिजैदेखि एउटा किसिमको एउटा के भन्ने एउटा सिस्टम अथवा एक किसिमको एउटा बनाइदिएको छ, एउटा भावना उत्तेजना बनाउने, यसरी हुँदैन, हामी अर्कै जहाँ जानुपर्छ, ढुङ्गामुढा गर्नुपर्छ है, अरू हिसाब किताबले जानुपर्छ भन्ने जुन एउटा हामीमा एउटा किसिमको बनाइदिएको छ, एउटा एउटा त्यो किसिमको त्यो लागु पदार्थ जस्तो, त्यो कुराबाट तपाईँ हामी अन्त्य हुनुपर्छ। किनकि मैले भर्खरै इलाम जिल्लामा अस्ति 9 गते त्यहाँ जिल्ला मिटिङ, त्यहाँको पनि अस्तिको अधिवेशनबाट 14औं अधिवेशनबाट आएको चाहिँ नयाँ सभाले चाहिँ मिटिङ बोलाएको थियो, म त्यहाँ आएको थिएँ र भोलिपल्ट चाहिँ त्यहाँ हामीले ज्ञापन पत्र बुझायौँ। जुन चुनाव चिन्ह नदिने जुन प्रयोजन लिएको बारेमा, यो त्यसबारेमा त तपाईँहरू सबै विज्ञ छ, मैले बताइरहने कुरा आवश्यक देखिनँ। र हामी त्यहाँ ज्ञापन पत्र बुझाएर आइसकेपछि समीक्षा मिटिङ भयो। त मिटिङ हुने क्रममा त्यहाँ अब केही नयाँ जोसको भाइहरूले होइन यसरी चाहिँ हुन्न होला, अर्थात् केही अरू तरिकाले केही गर्नु पाएदेखि म एक्लै गएर पनि त्यहाँ म केही गरेर आउँथेँ भन्ने खालको कुराहरू केही भाइले आयो। त्यसले गर्दाखेरि कलम र विचारको दर्शन भएको कारणले यो ढुङ्गामुढा गर्ने, टायर बाल्ने, चन्दा उठाउने, धम्काउने, तर्साउने यो दर्शन नभएको कारणले जसरी सिधा बुद्धले समानता, स्वतन्त्र र भातृत्वको जुन एउटा एउटा महान एउटा जुन शब्द जुन प्रतिपादन गरिदिनु भएको छ, आज संसार त्यसैमा मात्रै मानिस त त्यही दर्शनलाई मात्रै तपाईँ हामीले आत्मसात गऱ्यौँ भने मात्रै तपाईँ हाम्रो घर व्यवहार चल्ने, समाज चल्ने, देश राष्ट्र चल्छ र संसार चल्ने स्थिति देखिन्छ। त त्यसो भएको कारणले म यहाँहरूलाई अनुरोध गर्छु, विचार र कलमको लडाइँ, विचार र कलमको लडाइँ भनेर म पनि धेरै लामो समय भयो। तर भर्खरै जुन यो निर्वाचन प्रयोजनको लागि जुन हामीले जिल्ला जिल्लामा ज्ञापन पत्र बुझायौँ, त त्यसले के देखायो भन्दाखेरि त्यो ज्ञापन पत्र बुझाइसकेपछि एक किसिमको त्यहाँ निर्वाचन अधिकृतहरू जुन जिल्लामा बस्ने प्रमुखहरू, त्यहाँका उनीहरूका अन्य कर्मचारीहरू हाम्रो जुन कार्यक्रम देखेर तिनीहरू पनि एक किसिम झस्किँदो रहेछ, तर्सिँदो रहेछ। त त्यसो भएको कारणले तपाईँ हामीले कलम र विचारको लडाइँ लड्न बुद्धिमान ढङ्गले बुद्धि पुऱ्याएर लड्यौँ भने हामीले धुलो पनि उठाउनु पर्दैन यो देशमा। त्यसो भएको कारणले जुन यो वर्तमान प्रेसिडेन्टज्यूले जुन हिसाबले, जुन कुटनीति हिसाबले सङ्गठनलाई अगाडि बढाइरहनु भएको छ, यो कुटनीति पनि महामानव डाक्टर गोपाल गुरुङभन्दा कम कुटनीति उहाँले अगाडि हामी तपाईँलाई दिइराख्नु भएको छैन कि एकदमै अहिलेको परिस्थिति अनुसार महत्त्वपूर्ण ढङ्गले उहाँले कुटनीति दिइरहनु भएको छ। त्यसो भएको कारणले आज सङ्गठन यहाँसम्म आउनको लागि जुन कोरोनाको कुराले आयो, त्यो कोरोनाको जुन कोभिडको कुरा पनि एक किसिमले तपाईँ हामी एमएनओलाई नै रोक्नको निम्ति एक किसिमको त्यो एउटा डिजाइन जस्तो देखिन्छ। किनकि यिनीहरूले 25 जना भन्दा माथिको मानिस उपस्थित गर्न नहुने, कार्यक्रम गर्न नदिने,
अन्य अब उहाँहरू विकसितहरू चाहिँ अन्य विभिन्न खालको साधनहरूबाट मिटिङहरू भर्चुअल मिटिङहरू चाहिँ उनीहरू गर्न पाउने भनेर जुन एउटा नियम बनायो, तर वर्तमान प्रेसिडेन्टज्यूले झापामा करिब करिब महिनामा 4 चोटि अनिवार्य सङ्गठनको निम्ति उहाँले प्रशिक्षण दिनुभएको छ, धारणाहरू दिनुभएको छ, कार्यकर्तालाई सक्रिय बनाइरहनु भयो। त्यसैको फलस्वरूप तपाईँ हामी आज सङ्गठन यो स्थितिमा हामी ल्याउन सफल भएको छौँ। त्यसो भएको कारणले वास्तविक राजनीतिक दर्शन सही भिजन छ भने तपाईँ हामी मात्रै के गर्नुपर्छ, हामी तपाईँले बुझ्ने कोसिस बुझेर हामीले चाहे 1 चम्ची चाहे 1 डाडु चाहे 1 माना के सहयोग गर्न सकिन्छ हामीले आफ्नो ठाउँबाट आफूले दिन सक्ने हिसाबले सहयोग मात्रै दिन आवश्यक देखिन्छ। अर्को कुरा, भर्खरै निर्वाचन प्रयोजनको लागि चाहिँ एमएनओलाई थ्रेसहोल्डको कुरा गर्यो, अन्य दललाई पनि करिब 100 दल पर्दो रहेछ। तर मैले के क्वेसन गर्दै आएको छु भने 15 वर्ष भयो नेपालमा लोकतन्त्र घोषणा भएको, 6 वर्ष भयो 2072 को लोकतान्त्रिक संविधान घोषणा भएको। असली लोकतन्त्रमा अस्तित्व खोज किताबमा लेखिदिनु भएको छ डाक्टर गोपाल गुरुङज्यूले, यहाँले हेर्नु होला। असली लोकतन्त्रमा के हुँदो रहेछ भने म पार्टीको अध्यक्ष र मेरो श्रीमतीलाई सचिव बनाएर मैले पार्टी खोलेँ, घोषणापत्र तयार गरेँ, विधान तयार गरिसकेर र निर्वाचन चुनाव चिन्ह तयार गरेपछि निर्वाचन कार्यालयमा मैले आफ्नो दल दर्ता गर्न पाउने मेरो अधिकार हुन्छ। सँगै त्यस पछाडि म जनतामा जानुपर्ने हुन्छ। मेरो राजनीतिक सङ्गठनको धारणा यो, भिजन यो, घोषणापत्र यो, विधान यो, मलाई यो चिन्हमा भोट दिनुहोस् भनेर मैले जनता सामु जानुपर्छ र जनताले नै सही छ, वास्तविक छ, जनताले नै प्रमाणित गर्न सकेर मलाई भोट दियो भने र मलाई जितायो भने म देश चलाउन, ऐन कानुन बनाउन त्यो जनताले मलाई त्यहाँ पुर्याउन सक्छ। तर यदि मेरो भिजन, दर्शन, घोषणापत्र, विधान सही छैन भने मलाई जनताले नै मलाई मत नदिएपछि स्वतः मेरो राजनीतिक दल निष्क्रिय हुन्छ। असली लोकतन्त्रमा चाहिँ त्यो हुन्छ। तर अहिले बाहुन छेत्रीले नक्कली लोकतन्त्रको नाममा यिनीहरू हिजो युगपुर डाक्टर गोपालले लडेको लडाइँ 95% चाहिँ यिनीहरूले आफ्नो बनाएर तपाईँ हामीलाई चाहिँ रोक्ने काम गरिरहेको छ। त्यसको प्रमाण हो यहाँलाई देखिन, तपाईँ त नजिक हो काठमाडौँदेखि। फागुन 7 गते काठमाडौँको टुडीखेलमा भव्य प्रजातन्त्र दिवस भनेर परेड, सेनाको टुकुडी त्यहाँ परेड खेलाइएको छ। त्यसले गर्दा तपाईँ हामीले बुझ्नुपर्छ, प्रजातन्त्रमा समाजवाद हुँदैन। जहाँ राजा हुन्छ त्यहाँ प्रजा हुन्छ, तर लोकतन्त्रमा चाहिँ समाजवाद हुन्छ। र लोकतन्त्र आइसकेपछि यहाँ चाहिँ लोकतन्त्र घोषणा दिवसलाई चाहिँ भव्य रूपमा मनाउनु पर्नेमा किन चाहिँ यिनीहरू 2007 सालको पञ्चायतमा भएको कुरालाई प्रजातन्त्र दिवस भनेर भव्य रूपमा मनाइयो? यो हामी तपाईँले सोच्नुपर्छ। अहिले पनि बाहुन छेत्रीहरू महेन्द्रले भनेको रहेछन् एक समयमा, व्यक्ति बलियो भने राष्ट्र बलियो हुन्छ भनेर। बाहुन छेत्रीहरू हिजोको जुन छ उनीहरूको रूपरेखा, राणा शाहदेखि लिएर अहिलेसम्म उनीहरूको त्योभन्दा परिवर्तन हुने उनीहरूको स्थिति देखिँदैन। त्यसो भएको कारणले तपाईँ हामीले विपक्षीसँग राजनीतिक तर्क गर्दाखेरि पहेँली कुराहरू हामी तपाईँले त्यो कोटको रूपमा लिएर तपाईँ हामीले तर्क गर्नुपर्छ, त्यो अभ्यास गर्नुपर्छ। हामी तपाईँ त्यो वातावरण हामीले बनाउनुपर्छ। त्यसो भएको कारणले तपाईँहरूलाई म भन्न चाहन्छु, हामी मङ्गोलहरू, मूलवासीहरू, यो देशको हामी राष्ट्रहरू हौँ।
अन्य बाहुन क्षेत्री जनजातिलाई राष्ट्रभित्रको राष्ट्र भन्ने अधिकार छैन, तर तपाईँ हामी चाहिँ राष्ट्रभित्रको राष्ट्र हौँ यो भन्ने अधिकार, यो हिम्मत जो मङ्गोल संस्थानभित्र जो सदस्यता लिनुभएको छ, जो प्रतिनिधि बन्नुभएको छ, उहाँले मात्रै भन्नु सक्छ। अर्को कुरा, मङ्गोल नेसनल अर्गनाइजेसन भोलि शक्तिमा आइसकेपछि चारवटा मन्त्रालयहरू बन्नेछन्। एउटा मङ्गोल मन्त्रालय बन्नेछ, अर्को क्रिस्चियनहरूको मन्त्रालय छुट्टै बन्नेछ, र अर्को मुस्लिमहरूको, र कथित दलित भनेर कामी दमाई सार्की गाइने च्यामे पुडे बनाइछ, उहाँहरूको छुट्टै मन्त्रालय हुनेछ। यसो भएपछि मात्रै यो देशमा असली धर्मनिरपेक्ष लोकतन्त्र, समाजवाद, समानता, स्वतन्त्रता, भातृत्वको ग्यारेन्टी हुनेछ। त्यसो भएको कारणले तपाईँ हामीले गाउँ गाउँमा जाँदाखेरि दलित कथित भनेको कामी दमाई मात्रै होइन, तपाईँ हामीलाई पनि हिजो बनाइएको हो। झापामा मात्रै मैले भर्खर अस्ति मात्रै त्यहाँ बुझेँ, झापामा धिमालले पकाएको भात मेचेले नखाने, मेचेहरूले पकाएको खाना धिमालोले नखाने, पहाडमा इलाममा अब गुरुङहरूले कालो दाल पकायो भने हामीले खानु हुँदैन भनेर मेरो बाजे बजु त हुनुहुन्न, मरिसक्नु, उहाँले मलाई भन्ने गर्थ्यो। अनि यता म गएँ भने फेरि गुरुङ समुदायको घरमा गयो भने भात पकाएको छ भने त्यो आगो छुनु दिन्थेन। तर विज्ञानले त सबभन्दा राम्रो चाहिँ त्यो कालो दाल भन्छ होइन र? है, यस्ता शिक्षा राजनीति दीक्षा दिएर एउटा किसिमको हिजैदेखिको यिनीहरूको एउटा यस्तो खालको चाहिँ हामीमाथि एउटा व्यवहार देखाएर छुवाछुतको जुन यहाँ चाहिँ जुन मुलुकी ऐनबाट यिनीहरूले छुवाछुतको जुन दर्शन बोकेर आएको कारणले हामीलाई आज टुक्रा टुक्रा बनाएको थियो। तर आज इलामबाट, झापाबाट आएर तपाईँको यो धादिङमा तपाईँ हामी बिचको विचार आदान प्रदान गर्ने, एक आपसमा भेटघाट गर्ने, जयमङ्गल ठडाएर हामी कुरा गर्ने अवस्था कसले ल्यायो, कसले बनाइदियो भन्दाखेरि मङ्गोल दर्शनले, मूलवासीको दर्शनले, महामानव डाक्टर गोपालको दर्शनले बनायो। यसो भएको कारणले तपाईँ हामीले आफूबाटै पहिला छुवाछुतको अन्त्य, त्यस पछाडि जातीय भावनाको अन्त्य गरेर जानुपर्छ तपाईँ हामीले। यसमा पनि तपाईँहरू त धेरै संस्कारमा धेरै बुद्धिस्टहरू हुनुहुन्छ होला, क्रिस्चियनहरू हुनुहुन्छ होला, मुस्लिमहरू हुनुहुन्छ होला, तर धेरै हाम्रो पूर्वमा चाहिँ धेरै हिन्दूवादले गाजेको छ। म एउटा राई समुदायको एउटा म युवा हुँ। धेरै कुराले मलाई खिसी तिउरी गर्छ, हिजोबाट गरेर आएको थियो, अहिले पनि थोर बहुत गर्छ। तर म निरन्तर महामानव डाक्टर गोपाल उनले दिएको शिक्षा, भेटघाटमा भन्नुभएको कुरा र मेरो घरमासम्म उहाँ पुगेर बस्नुभएको र उहाँले जुन कुरा मलाई दिनुभएको कुरा चाहिँ मैले पालना गरेर म आजसम्म यो ठाउँमा उभिन सफल भएको छु। त्यसो भएका कारणले तपाईँ हामीले यही घडी, यही समय, यही उसमै सबै कुरा अहिले नै हामी प्राप्त गर्नुपर्छ, लिनुपर्छ भन्ने र तपाईँ हामी लोभमा जानु हुँदैन। हामीले आउने पिँढीलाई चाहिँ यो देशको चाबी पुस्तौँ पुस्तौँ पृथ्वी र अन्त्य नभएसम्म हाम्रो पिँढीहरूको, हाम्रो आउने समुदायको हातमा चाहिँ यो देशको चाबी जिम्मा दिने वातावरण तपाईँ हामीले बनाइदिन र त्यो वातावरणको चाहिँ एउटा माहौल तयार गर्न आवश्यक म देख्दछु। त्यसैले हामी तपाईँले दिनुपर्ने कुरा सङ्गठनलाई कन्जुसै नगरी तपाईँ हामीले सहयोग गर्नुपर्छ, सल्लाह दिनुपर्छ। मैले यहाँ धेरै करिब
70, 72, 75 वर्षको बुबाहरू पनि आउनु भएको छ। सङ्गठनको निम्ति ध्यान दिएर सुन्नु भएको छ, यहाँ खटिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। म यो देखेर म असाध्यै खुसी छु, किनकि हिजो यस्तो परिस्थिति थिएन। पूर्वमा कार्यक्रम सुरु गर्यो भने कुनै न कुनै ढङ्गबाट जाँड खाएर आएर कार्यक्रम भड्काउनु खोज्ने, अर्थात् मङ्गोलकै कार्यकर्ता बन्ने र जाँडक सिकाएर विचार र दर्शनको कुराभन्दा कार्यक्रमलाई खलबलाउने तरिकाले प्रयोग भएर आउने यस्तो परिस्थिति थियो हिजो। तर आज त्यो परिस्थिति अन्त्य भएको छ। आज हाम्रा समुदायहरू मङ्गोल दर्शन भोकै बसेर तिर्खाई भए पनि, पानी पिउन छोडी भए पनि मङ्गोल दर्शन ध्यान दिएर सुन्नमा चाहिँ लालायित भएको देखेर म पनि एकदमै खुसी छु। त्यसैले हामी तपाईँले आउने चुनावहरूमा उम्मेदवारी दिँदा ध्यान दिनुपर्छ कि कस्तो उम्मेदवारी बनाउने। भोलि गएर हामीले भोट जिताएर सङ्गठनका नाममा बिक्री हुने, सङ्गठनको बेइज्जत गर्ने, जनताको न्याय र अन्याय सही ढङ्गले छुटाउन नसक्ने, जातीय हिसाबले न्याय दिने, आएको विकासहरू सबैलाई समेटेर सबैको हितमा परिचालन गर्न नसक्ने, एउटा व्यक्तिवादी हिसाबमा परिचालन गर्ने, यस्तो कुराहरूबाट चाहिँ यस्तो कुरालाई चाहिँ ध्यान नदिई, सङ्गठनको विधान र अनुशासनलाई ध्यान नदिई, मलाई 5 वर्ष जनताले जिताएछ, मनमा जे लाग्यो त्यही गर्नु मैले पाउँछु हुन्छ भन्ने खालको सोच विचारले हामीले सङ्गठनमा ल्याएर उम्मेदवारी दिएर जितायौँ भने त्यो पनि हाम्रो धेरै ठुलो सङ्गठनको निम्ति र आउने भावी पिँढी र अस्तित्वको निम्ति त्यसले पनि धेरै ठुलो क्षति पुर्याउँछ। र यसमा पनि हामीले सोच्नुपर्छ। जति सजिलो मैले यहाँ तपाईँहरूको अगाडि उभिएर मैले कुरा गरिरहेको छु, बोली र व्यवहार पुर्याउन त्यति नै धेरै गाह्रो छ। हामीले सम्झाउनुपर्छ। त धेरै त के लागेछ भने कतिलाई लाग्ला, यहाँ आएपछि चाहिँ बाहुन छेत्रीलाई गाली गर्न पाइँदो रहेछ, नाना थरी भन्न पाइँदो रहेछ भन्ने पनि लाग्ला। तर त्यस्तो महसुस गरेर आउनु न। हामीले चाहिँ दमसहित, प्रमाणसहित, वास्तविक कुरा र हामी प्रमाणसहित कुरा गर्ने र त्यस्तो प्रमाण जुटाएर बहस र छलफल गर्ने, उनीहरूसँग चाहिँ एउटा हिम्मत, एउटा आदत बसाएर अगाडि जानुपर्छ। त्यसैले मैले भन्ने गरेको छु, मुलुक ऐन कसरी बन्यो, कसले बनायो, कसरी आयो, त्यो सबै कुरा हेर्दै गयो भने त्यो तपाईँ हाम्रो हितमा छैन कि तपाईँ हामीलाई कसरी मास्न सकिन्छ। त्यो मास्नको निम्ति मात्रै आजसम्म बनाएर आएको कानुन ऐन हो। त्यसो भएको कारणले तपाईँ हामी मङ्गोलियन संरक्षण यहाँ चाहिँ शक्तिमा आइसकेपछि भोलि आज पो हामी तपाईँलाई निर्वाचन नायक र बाहुन छेत्री नेताहरूले आफ्नो सरकार बहुमतको भन्दै दम्ब पिटेर हामीलाई चाहिँ समानुपातिको कुरा अरे, विभिन्न चाहिँ के भन्छ भाषाको कुरा अरे, विभिन्न खालको चाहिँ जातिको कुरा गरेर ऐन कानुन बनाएर तपाईँ हामीलाई अलमलाउन खोजिरहेछ। भोलि हामी शक्तिमा आइसकेपछि, हाम्रो समुदायले बुझिसकेपछि बाहुन छेत्रीलाई यो सायद धादिङमै कुनै पनि वडामा सायद बाहुन छेत्रीले जित्ने वडा छैन होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि मेची महाकाली नेपाल अधिराज्य भरि 80% छौँ र अहिले पो उनीहरूले हाम्रै मत लिएर चाहिँ हामीलाई रोक्नको लागि विभिन्न खालको चाहिँ एउटा अपनाएर नियम कानुन बनाउन सफल भइरहेछ। तर हाम्रो मानिसले बुझेर हामीलाई साथ दिएपछि, आफ्नो अधिकार दिएपछि त्यो सबै त्यो सञ्जालहरू छत्ताछुल्लो हुन्छ, बनाउन सकिन्छ। तर त्यहाँ पुग्न त्यो गर्नको लागि के आवश्यकता भयो भन्दा
हाम्रो समुदायले हामीलाई विश्वास गर्नु पर्यो, मत दिनु पर्यो। मत दिने वातावरण हाम्रो मान्छेले, हाम्रो कार्यकर्तालाई, हाम्रो मान्छेलाई त्यो शिक्षित बनाउनु पर्यो। त्यो जिम्मेवारी चाहिँ हामीसँग अहिले छ र त्यो भएको कारणले हामी तपाईँले अब ध्यान दिनुपर्ने, लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। त यसो भइसकेपछि हामी तपाईँ यो जुन अहिले यो हलमा हामी छौँ, तपाईँहरूले आउने दिनहरूमा हिजोको बन्द सत्रबाट धर्मराज ज्यूको चाहिँ जुन एउटा नेतृत्वमा 30 सदस्य, 30 जना होइन हजुर, सल्लाहकार 30 जना अब जिल्ला सभाको सदस्य र 6 जना सल्लाहकार सहित 36 जनाको चाहिँ जिल्ला सभा अब तपाईँहरूले बनाउनु भएको छ। उहाँहरूले चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोस्, तपाईँहरूले मद्दत गरिदिनुहोस् र यो जुन सङ्गठनको काम कारबाही गर्दाखेरि हाम्रा कार्यालय सचिव, केन्द्रीय सभाका सर्वोच्च सभाको सदस्य रेन्सेन भाइ हुनुहुन्छ, उहाँको सल्लाह बमोजिम उहाँसँग राय लिएर मात्रै काम गर्नुहोस्। भोलि तपाईँहरू आफूले कुनै खालको तनाव अथवा आफ्नो एक किसिमको प्रेसर आयो भनेर तपाईँले कुनै निर्णय गरेर काम गर्नु भने भोलि सङ्गठन दुर्घटनामा जान्छ। भोलि स्पष्टीकरण दिनुपर्ने हुन्छ, अनुशासनको कारबाही हुन्छ। यो कुराहरूमा तपाईँहरू ध्यान दिनुहोस्, अनुशासित बन्नुहोस्। र मैले व्यक्तिगत रूपमा भन्दै आउने गरेको छु, आउने हाम्रा पिँढी युवा भाइ बहिनीहरू यो देशको महान नेताहरू बन्नुहोस्। विकृति विसङ्गतिबाट हामी 50 मिटर टाढो रहौँ। त्यो हो एउटा हामीमा जुवातास, अर्को हामी जाँडक्सी। किनकि हाम्रो समुदायले 1 गिलास रक्सीमा भोट दिएर आज बाहुनछेरीलाई त्यहाँ माथि पुर्याएछौँ। हात्ती हेर्दै डरलाग्दो हुन्छ, तर आफ्नै सुडोले मर्नु आँटेको महतेलाई डडालोमा चढाएर अनि त्यो मर्नु आँटेको महतेले हात्तीको टाउकोमा रथको डन्ठा हानेको जस्तै तपाईँ हामी आज त्यही व्यवहारमा फँसेका छौँ। हामीले नै भोट दिएर पठाएको बाहुनले तपाईँ हामीलाई बनाई बुट हान्नुपर्छ कि डन्ठा हान्नुपर्छ कि रबरको गोली हान्नुपर्छ कि तातो गोली हान्नुपर्छ, त्यो योजना बनाई हानिरहेको छ। र यो आउने दिनहरूमा युवा पिँढीहरूले यसमा सोच्नुपर्छ, यसमा चाहिँ हामी के भइरहेछौँ, के कारणले यो अवस्थामा हामी पुर्याएको रहेछ भन्ने कुरालाई चाहिँ हामी तपाईँले अध्ययन अनुसन्धान गर्नुपर्छ। र वर्तमान प्रेसिडेन्टज्यूको जुन सङ्गठनको निम्ति कूटनीति छ, यसमा तपाईँहरू निर्ढुक्क हुनुहोस्। यो सङ्गठन लक्ष्यमा पुर्याएर यो देश सञ्चालन गर्न मूलवासी मङ्गोलहरूको नेताहरूको हातमा उहाँले दिनुहुनेछ। तपाईँहरू के होला, कसो होला, के गर्नुपर्ने, यस्तो हुनुपर्थ्यो भन्ने कुरा भन्दा पनि सर्वोच्च सभा, केन्द्रीय सभा र अन्य सभाहरू छ र केन्द्रबाट चाहिँ अब सर्वोच्च सभाबाट प्रेसिडेन्टज्यूले नीति कार्यक्रमहरू, कूटनीतिहरू उहाँले हामीलाई दिनुहुनेछ। त्यो केन्द्रबाट प्रदेश हुँदै जिल्ला हुँदै टोलसम्म त्यो निर्देशन आउनेछ। त्यो निर्देशनलाई चाहिँ तपाईँहरूले पालना गर्न तपाईँहरूले ध्यान दिनुपर्छ। र यति भन्दै म समयलाई पनि ख्याल गर्दै अब यहाँहरू टाढा टाढा पुग्नुपर्ने हुन्छ निश्चय नै। र मलाई जुन यहाँहरूले आज मलाई प्रमुख अतिथिको जुन मलाई स्टेज दिनुभयो, यो आयोजक सभालाई धन्यवाद दिँदै र यो चौथो अधिवेशनबाट प्रतिनिधि भएर आउनुभएका जिल्ला सभा धादिङका धर्मराज भाइको टिमको जुन कार्यकाल सफल होस्, धादिङ जिल्ला मङ्गोलै मङ्गोल बनोस्। आउने दिनमा तपाईँहरूसँग फेरि आफ्नो भनाइहरू, आफ्नो विचारहरू राख्न समय दिनुहोस् भन्दै मेरो आफ्नो
भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। हस्, जय मङ्गल।